अनि यहाँ चाहिँ यस्तो मिठो हावा आइराखेको छ। यो तल साइडमा ठुलो फुटबल ग्राउन्ड छ। अनि यहाँ म पहिला पढ्दाखेरि चाहिँ होस्टेल बनेको थिएन, यो भर्खर बनेको रहेछ, म हजुरहरूलाई देखाउँछु है। र मेरो साथमा चाहिँ आज दाईहरू आउनुभएको छ, छ्यामा आउनुभएको छ, भाइहरू आएको छ। होस्टेलको माथि इन्भाइरोमेन्ट यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि त्यहाँ पर चौरमा दाईहरू बस्नुभएको छ, छ्यामा अनि भाइ। म चाहिँ उहाँहरूसँग यहाँ भिजिट गर्न आएको। गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ म पढेको, मैले सेकेन्डरी लेभलमा पढेको स्कुल हो। यहाँ पुरै यस्तो छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो भ्यू छ। स्कुलको माथितिर चाहिँ पुरै यस्तो जङ्गलै जङ्गल छ। यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ। मैले सेकेन्डरी लेभलमा यहीँ स्टडी गरेको, यही स्कुलमा। हेलो गाइज, वेलकम टु माई च्यानल कल्पना ब्लग्स, एन्ड इट्स मी कल्पना थापा मगर। आज चाहिँ म मैले सेकेन्डरी लेभलमा पढेको स्कुलको भिजिट गर्न आएको छु। अनि यहाँ चाहिँ के कुराहरू भेटिन्छ त्यो कुराहरू म हजुरहरूसँग सेयर गर्नेछु। अनि आउँदा आउँदै मैले माथि एउटा होस्टेल भेटेँ, भर्खर निर्माण गर्दै गरेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डको एउटा होस्टेल छ, अनि यो चाहिँ भर्खर बनाउँदै गरेको रहेछ। त्यहाँ के कुराहरू छ म हजुरहरूसँग सेयर गर्छु। अनि यहाँ चाहिँ यस्तो मिठो हावा आइराखेको छ, यो तल साइडमा ठुलो फुटबल ग्राउन्ड छ। अनि यहाँ म पहिला पढ्दाखेरि चाहिँ होस्टेल बनेको थिएन, यो भर्खर बनेको रहेछ, म हजुरहरूलाई देखाउँछु है। र मेरो साथमा चाहिँ आज दाईहरू आउनुभएको छ, छ्यामा आउनुभएको छ, भाइहरू आएको छ। म चाहिँ उहाँहरूसँग भिजिट गर्दैछु, यहाँ के कुराहरू छ म हजुरहरूलाई पनि देखाउँछु। यो होस्टेल चाहिँ भर्खर बनाउँदै रहेछ, अनि यो भित्र चाहिँ फिनिसिङ भइसकेको छैन अरे। म दाईहरूसँग जाँदैछु। अरू अरू स्कुल, हाम्रो स्कुल तल छ, म तल स्कुलको पनि भिजिट गराउँछु। ओके, ए गाइज हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फिनिसिङ चाहिँ भएको रहेनछ, सबै यस्तो यस्तो छ। ओके गाइज, अब म बालतिर जान्छु। यो चाहिँ होस्टेलको छेउबाट देखिने भ्यू हो। साइडमा कोदोहरू रोपिएको छ, अनि घर छ त्यहाँ एउटा, यहाँ सल्ला गाडी। चाहिँ दाईहरू हुनुहुन्छ, छ्यामा हुनुहुन्छ, बसिरहनु भएको छ। हामी एकछिन त्यहाँ बस्छौँ भने जान्छौँ तलतिर हाम्रो स्कुल हेर्न। हामी तल पनि जाने होइन, सर्लक्क स्कुल घुमेर जाउँ है। गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो भ्यू छ। छेउमा छु, अनि म यतातिर यति ठुलो चलिराखेको छ। हेर्नुहोस् गाइज, गाइज सर हावा चलिरहेको छ। यो चाहिँ फुल होस्टेलको
हो तर फिनिसिङ चाहिँ भएको छैन रहेछ अनि भर्खर बनाउँदै रहेछ स्टेपको माथि इन्भाइरोमेन्ट यस्तो छ भन्न सक्नुहुन्छ अनि त्यहाँ पर चौरमा दाईहरू बस्नुभएको छ छ्यामा अनि भाइ म चाहिँ उहाँहरूसँग यहाँ भिजिट गर्न आएको के बनाएको के भन्छ यसलाई होइन अक्षर त अक्षर छ गोल्डन जुब्लीको ऊ त्यो छ होइन के भन्छ के भन्नै आएन मलाई के ए अहिले केही राखेको रहेनछ लेखेको छ ए अब यो चार पाटोमा राख्ने होला जाउँ हामी तल जाने होइन स्कुलको माथितिर चाहिँ पुरै यस्तो जङ्गलै जङ्गल छ यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ मैले सेकेन्डरी लेभलमा यहीँ स्टडी गरेको यही स्कुलमा हेर्न सक्नुहुन्छ गाइज गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ म पढेको मैले सेकेन्डरी लेभलमा पढेको स्कुल हो यहाँ पुरै यस्तो छ यहाँ बच्चाहरू चाहिँ खेलिराखेको रहेछ गाइज यो चाहिँ मैले सेकेन्डरी लेभलमा पढेको स्कुल हो अनि म यहाँलाई आज थोरै मात्रै भिडियो देखाउन सक्छु किनकि मेरो मेमोरी कार्ड फुल भयो म नेक्स्ट टाइम आउँदा चाहिँ म फुल भिडियोहरू बनाएर देखाउनेछु गाइज आज मेरो मेमोरी कार्ड फुल भएको कारणले मैले हजुरहरूलाई राम्रोसँग भिडियो देखाउन सकिनँ म नेक्स्ट टाइम आउँदा चाहिँ म स्कुलको फुल भिडियो देखाउँछु अलिकति मात्रै भए पनि म हजुरहरूलाई थोरै मात्र देखाउँदैछु तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ आगामी दिनहरूमा पनि म यसरी भिडियो बनाउनेछु आजलाई भने यति नै बाई बाई